100% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचन लगायतका विषयमा सर्वदलीय बैठक बोलाएर छलफल। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनको तयारी, स्थानीय तहको निर्वाचन र मतदाता नामावली संकलनको अवस्थाका बारेमा छलफल। सर्वदलीय बैठकमा माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने आयोगको भनाई। स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था बमोजिम स्थानीय तहका पदाधिकारीको पदावधि जेठ 5 गते समाप्त हुने भएकाले निर्वाचन गर्नुपर्ने भनाई। स्थानीय जनप्रतिनिधिको म्याद थप्न पनि नमिल्ने र उनीहरूले गर्ने काम अरूले गर्न नमिल्ने भएकाले वैशाखमा नै निर्वाचन गर्नुपर्ने आयोगको अडान। छलफलका क्रममा विभिन्न दलका नेताहरूद्वारा तोकिएकै समयमा निर्वाचन गराउनुपर्ने र त्यसका लागि निर्वाचनको वातावरण बनाउन आयोगलाई सुझाव। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा आयोगले तोकेका 14वटा मतदान केन्द्रलाई बढाउन र हाल चलिरहेको मतदाता नामावली संकलनलाई पनि अधिकतम सदुपयोग गर्न बैठकमा सहभागी नेपाली कांग्रेसका नेता रमेश लेखकको भनाई। निर्वाचनको तयारीका सम्बन्धमा कानुनी र संवैधानिक व्यवस्थाका बारेमा समेत छलफल भएको नेता लेखकको भनाई। वैशाखमा स्थानीय तहको निर्वाचन गराउन कुनै पनि कानुनले नरोक्ने भन्दै सरकारले निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरेको बैठकमा सहभागी प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका नेता विष्णु रिमालको भनाई। निर्वाचनको तयारीका लागि 120 दिनको समय चाहिने भए पनि त्यो समय सकिँदै गएको आयोगको भनाई। यसअघि गत पुस 9 गते निर्वाचन आयोगद्वारा 2079 साल वैशाख 14 गते एकै चरणमा वा दुई चरणमा गर्ने भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सिफारिस। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगद्वारा पार्टीको केन्द्रीय कमिटी निकाय, संघीय सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख उपप्रमुख लगायतलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण भरेर अनिवार्य रूपमा बुझाउन निर्देशन। आयोगका अध्यक्ष केशव बडालद्वारा जारी गरेको अन्तर्पार्टी निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 79 बमोजिम गर्न निर्देशन। आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 बमोजिम पार्टीबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतलाई यही पुस 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष उक्त विवरण पेश गर्न निर्देशन। आयोगद्वारा पार्टीभित्र अनुशासन पालनाका लागि आचार संहिताको मस्यौदा पनि तयार। आयोगका सचिव भरत पहाडीले तयार गरेको मस्यौदामाथि थप छलफल गरेर पारित गरिने एमालेको भनाई। पछिल्लो समय बढ्दै गएको कोरोना संक्रमणका कारण 2 दिन यता वीर अस्पतालका 30 भन्दा बढी कर्मचारी संक्रमित। कोभिड-19 युनिफाइड अस्पतालका प्रमुख डाक्टर भूपेन्द्र बस्नेतका अनुसार स्वास्थ्य कर्मीमा संक्रमण थपिँदै गएपछि जनशक्तिको अभाव हुने संकेत। विभिन्न वार्ड तथा आइसियुमा कार्यरत स्वास्थ्य कर्मीमा संक्रमण तीव्र गतिमा फैलिरहेको डाक्टर बस्नेतको भनाई। चिकित्सकहरूका अनुसार अस्पतालमा कोरोना संक्रमितको भर्ना हुने दर पनि बढ्दो। अस्पताल भर्ना भएका अधिकांश संक्रमितले दुवै डोज खोप लगाएको भए पनि श्वास प्रश्वासमा समस्या। खोपको एन्टिबडी घट्दै गएको तथा नेपालमा प्रयोग भएको खोपको प्रभावकारिता कम भएकाले पुनः संक्रमण देखिएको विज्ञहरूको भनाई। साझा प्रकाशनलाई अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको चेतावनी। आफ्नै छापाखाना देशभर फैलिएको बिक्री कक्ष अनुभवी कर्मचारी हुँदाहुँदै पनि साझा प्रकाशन कमजोर हुँदै गएकोमा आपत्ति। शुक्रबार ललितपुरको पुल्चोक स्थित साझा प्रकाशनको भवनमा आयोजित साधारण सभामा बोल्दै साझा प्रकाशनलाई सफलतापूर्वक दोहोर्याउन सकिने मन्त्री श्रेष्ठको दावी। साझा प्रकाशनलाई अगाडि बढाउन त्यहाँको सञ्चालक समिति र कर्मचारी इमान्दार तथा मेहनती हुनुपर्ने भनाई। साझा प्रकाशन कमजोर हुनुको कारणबारे खोजी गरेर मात्रै त्यसको सफलताका लागि अघि बढ्न सकिने मन्त्री श्रेष्ठको धारणा। आफू साझा प्रकाशनको उन्नतिका लागि आवश्यक साथ र सहयोग गर्न प्रतिबद्ध रहेको पनि जानकारी। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिद्वारा मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा खानेपानी काठमाडौँ उपत्यकामा पठाउन बनाएको कार्ययोजना कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन। खानेपानी मन्त्रालयका जिम्मेवार निकायबाट काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा खानेपानी सेवा विस्तारका लागि भइरहेको कार्यलाई सहयोग गर्न समिति सभापति कल्याणी कुमारी खड्काको निर्देशन। खानेपानी विस्तारमा विभिन्न निकायबाट आवश्यक समन्वय नभई क्षति पुर्याएको कार्य भइरहेको समिति सभापति खड्काको दावी। तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको सङ्कलन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन। बाढीका कारण क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना भौगोलिक दृष्टिकोणले जोखिमपूर्ण रहेकाले काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने सभापति खड्काको भनाई। खानेपानीको उचित व्यवस्थापन गर्न त्यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन खानेपानी मन्त्रालयलाई निर्देशन।
संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ आन्दोलित। सरकारले वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघद्वारा दोस्रो चरणको आन्दोलनको कार्यक्रमको घोषणा। नेपाल सरकार र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासंघको ठहर। सामुदायिक वनमा तेहोरो कर लगाउने र वनको पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासंघको दावी। आन्दोलनको कार्यक्रम माघ महिनाभरि सञ्चालन हुने महासंघद्वारा जानकारी। सामुदायिक वन हस्तक्षेप विरुद्ध हस्ताक्षर सङ्कलन गरी सबै स्थानीय तह डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र प्रदेश वन मन्त्रालयमा बुझाउने कार्यक्रम। वन तथा भू संरक्षण विभाग प्रदेश वन मन्त्रालयमा थोरै संख्यामा भेला भएर प्रतिदिन 3 घण्टा धरना दिने तयारी। सामुदायिक वन अधिकारको माग तथा नाराहरू सहितको कालो ब्यानर प्रदर्शन गर्ने अधिकारमुखी सांस्कृतिक कार्यक्रम गर्ने लगायतका आन्दोलनको कार्यक्रम रहेको महासंघकी अध्यक्ष भारती पाठकको भनाइ। भारतमा ओमिक्रोन भेरिएन्टको कोरोना फैलिएसँगै सुदूरपश्चिम प्रदेशमा पनि परीक्षण गरिएको आधा जसोमा कोरोना पुष्टि। सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा शुक्रबारसम्म गरिएको परीक्षणमा आधाभन्दा बढीमा कोरोना पुष्टि भएको अस्पतालद्वारा जानकारी। सेती प्रादेशिक अस्पतालमा शुक्रबारसम्म 121 जनाले पीसीआर जाँच गराएकोमा 66 जनामा कोरोना पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठको भनाइ। सेती प्रादेशिक अस्पताल प्रयोगशालाको तथ्याङ्क अनुसार पछिल्लो 10 दिनमा सुदूरपश्चिमभरि 1493 जना कोरोना संक्रमित थपिए। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार दैनिक जसो संक्रमितहरू थपिन थाले। नुवाकोटका विभिन्न स्थानमा माघ 1 गते सञ्चालन गरिने गोरु जुधाई मेला यस वर्ष नहुने। कोभिड-19 को संक्रमण वृद्धि हुँदै गएसँगै रोग नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय नुवाकोटले 25 जना भन्दा बढी भेला हुन रोक लगाएसँगै मेला नहुने। नुवाकोटको तारकेश्वर गाउँपालिकाको तारुका तादी गाउँपालिकाको 7 बिसे, लिखु गाउँपालिकाको सूर्यमती, पञ्चकन्या गाउँपालिकाको पञ्चकन्या लगायतका सबै स्थानमा मेला स्थगित। नेपालमा थप 587 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 13,474 जनाको पीसीआर र 7,086 जनाको एन्टिजेन परीक्षण गर्दा 5,087 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ। पछिल्लो 24 घण्टामा 306 जना कोरोनाबाट संक्रमण मुक्त, 3 जनाको मृत्यु। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,613 पुग्यो। हाल देशभर 18,235 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्र 2,607 जना, काठमाडौँमा 1,913, ललितपुरमा 377 र भक्तपुरमा 317 संक्रमित थपिए। पर्यटन मन्त्री प्रेम बहादुर आलेद्वारा कोरोना महामारीको समयमा भएको चार्टर उडानमा भएको अनियमितताका सम्बन्धमा छानबिन समिति गठन। मन्त्रालयका अनुसार समितिको संयोजकमा मन्त्रालयका सहसचिव होम प्रसाद दुइटेल, सदस्यमा 2 जना मन्त्रालयका उपसचिव टेक नारायण पौडेल र नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुर। सोमबार गठन गरिएको उक्त छानबिन समितिलाई 10 दिनभित्र प्रतिवेदन पेश गर्ने समय। सुदूरपश्चिम प्रदेशमा मनाइने माघी पर्वको अवसर पारी मुक्त कमलरी विकास मञ्च कञ्चनपुरद्वारा माघी मिलन तथा सांस्कृतिक कार्यक्रमको आयोजना। कार्यक्रममा थारू संस्कृति झल्किने विभिन्न नृत्य तथा गीतहरू प्रस्तुत। मुक्त कमलरी विकास मञ्च कञ्चनपुरद्वारा छात्रावासमा बस्दै आएका मुक्त कमलरी छात्राहरूलाई माघीको अवसरमा नयाँ कपडा वितरण। मुक्त कमलरीहरूलाई नगरपालिकाको तर्फबाट सहयोगका लागि सदैव तयार रहेको भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टको आश्वासन। मुक्त कमलरी विहीनहरूको समस्या समाधानका लागि प्रदेश र केन्द्र सरकारसँग पहल गर्ने समेत वाचा। माघी पर्व नयाँ वर्षको सुरुवात भएको र थारू समुदायको पुरानो संस्कृति समेत भएको कमलरी विकास मञ्चकी केन्द्रीय सदस्य शान्ति चौधरीको भनाइ। माघीमा माघ 1 गतेका दिन बिहानै नदीको पानीमा नुहाएर ठुला बडाको आशीर्वाद लिने चलन। माघीमा गाउँघरमा ढोग स्यावा लाग्ने, दिदीबहिनीलाई कोसेली सहित भेट्न जाने, मघौटा नाचको आयोजना गर्ने, अंशबण्डा गरिने, गुरुवा कैसेका र वडघर चुन्ने परम्परा। झापाको कचन कवलको पाठामारीमा भारतीय सीमा सुरक्षा बलले सीमा स्तम्भ सारेपछि स्थानीय आक्रोशित। नेपाली जमिनको लालपूर्जा भए पनि त्यही जमिनमा रहेको सीमा स्तम्भ भारतीय पक्षले सारेपछि भारतीय सीमा सुरक्षा बलले जग्गा जोतभोग नगर्नु भनी हप्काउने गरेको स्थानीयको दुखेसो। पुर्खौँदेखि भोग चलन गरिएकोमा जमिनमा अहिले नेपाल भारत सिमाना भएकाले त्यो जमिन खाली गराउन भन्दै दैनिक जसो भारतीयहरूले शास्ति दिँदै
5 वर्ष अघि सीमा स्तम्भ सारेर आफ्नो खेतमा ल्याएपछि 2 कट्ठादेखि 10 कट्ठासम्म आफ्नो जग्गा गुमेको स्थानीयको भनाइ। प्रदेश 2 सरकारद्वारा महेन्द्र नारायण निधि विपन्न आवास योजना कार्यान्वयन कार्यविधि र दलित सशक्तिकरण नियमावली स्वीकृत। शुक्रबार बसेको मन्त्री परिषद बैठकले महेन्द्र नारायण निधि विपन्न आवास योजना 2068 स्वीकृत गरेको सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री शैलेन्द्र प्रसाद शाहद्वारा जानकारी। सरकारले विपन्न आवास योजना 2068 स्वीकृत गरेसँगै प्रदेश नम्बर 2 का 610 विपन्न परिवारले आवास पाउने। कार्यक्रम अन्तर्गत प्रदेशका 8वटै जिल्लाको प्रत्येक निर्वाचन क्षेत्रमा 10 परिवारको घर निर्माण गरिने मन्त्री शाहको भनाइ। असहाय र विपन्न एकल महिला, कुनै पनि जात वर्गका आर्थिक रूपले विपन्न व्यक्ति, परिवार, दलित, लोपोन्मुख, सीमान्तकृत जाति, अनाथ बालबालिका, अशक्त वृद्धवृद्धालाई प्राथमिकताको आधारमा आवासको व्यवस्था गरिने। मन्त्री परिषदको बैठकद्वारा दलित सशक्तिकरण नियमावली 2068 समेत स्वीकृत। नियमावली पारित भएपछि केही महिना अघि प्रदेश 2 सरकारले गठन गरेको दलित सशक्तिकरण बोर्डलाई आफ्नो काम कारबाही अगाडि बढाउन सहज हुने विश्वास। भारतमा दैनिक संक्रमितको संख्या बढे पनि मृत्यु हुनेको संख्या भने निकै कम रहेको सञ्चार माध्यमको भनाइ। भारतमा शुक्रबार थपिएका संक्रमित मध्ये महाराष्ट्र र दिल्लीमा सबैभन्दा धेरै। पछिल्लो 24 घण्टामा महाराष्ट्रमा मात्रै 46,406 जना नयाँ संक्रमित थपिए। दोस्रो स्थानमा रहेको दिल्लीमा 28,867 संक्रमित थपिएको समाचारमा उल्लेख। कर्नाटकमा 25,005, पश्चिम बङ्गालमा 23,467 र तमिलनाडुमा 20,911 जना संक्रमित थपिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ विजयी। शुक्रबार भएको खेलमा एपीएफद्वारा हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एपीएफलाई जित दिलाउन आवाज लामिछानेको निर्णायक गोल। खेलको दोस्रो मिनेटमा एपीएफका आशिष लामाको गोल तर अफसाइड देखिएपछि उनको गोलले मान्यता पाएन। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा हिमालयनले बराबरीको मौका गुमायो। लगातार 3 खेल जितेको पुलिस पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलको नजिक। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशमाथि 89 रनको जित दर्ता गर्दै पुलिसद्वारा प्रतियोगितामा तेस्रो जित दर्ता। पुलिसद्वारा यसअघि सुदूरपश्चिमलाई 2 रन तथा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित। 3 खेलमा पराजय भोगेको कर्णालीको सेमिफाइनलमा प्रवेश गर्ने यात्रा टुङ्गियो। यसअघि कर्णाली आर्मी र सुदूरपश्चिमद्वारा पराजित प्रदेश नम्बर 1 माथि भने विजयी। पुलिसले दिएको 245 रनको विशाल लक्ष्य पछ्याउने क्रममा कर्णाली निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 155 रनमा सीमित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।